बुटोल आइपुगेका छौँ। बुटोल आउनुको मेन कारण पनि म तपाईँहरूलाई एकछिनपछि जानकारी दिनेछु। नमस्ते, जसले जे दर्शन नेपाल, म सृजना आलिपुर। लगभग 16 टिमले सहभागिता जनाएको थियो र त्यो मध्ये तपाईँहरूको माया र साथ सपोर्टले गर्दा तनहुँ टिकटक ग्रुप हुन सफल भएको छ। सोही कार्यक्रमको पुरस्कार वितरण पनि बुटोलमा हुन गइरहेको छ र बुटोलमा हुनुको मेन कारण चाहिँ हाम्रो जुन आयोजक हुनुहुन्छ दीपक मैथाने दाई, दाजुको घर पनि बुटोल, प्लस उहाँले चाहिँ आफू हाल युकेमा बसे पनि उहाँको आमाको हातबाट पुरस्कार वितरण गराउन उहाँको एकदमै ठुलो इच्छा र दाईको यो आमाप्रतिको माया उहाँलाई चाहिँ म एकदम नमन गर्न चाहन्छु र आजको दिन भने एकदमै रमाइलो हुनेछ, बुटोलमा हुनेछ र बुटोलको बहिनीहरूलाई चाहिँ एकदमै धेरै माया, जतिजनाले मलाई माया गरिदिनु भएको छ त्यही हो। बुटोलमा चाहिँ एक्साइटेड छौँ, किप वाचिङ। र आज चाहिँ मसँग हाम्रो टिम रहेको छ। यता ममता यता आउन, ममता छ यहाँ, हाई गर। माधुरी यो एङ्गलमा आऊ। नमस्ते जुरले सबैजनाले। र जुन तपाईँहरूले यो पछाडि देखिराख्नु भएको छ एकदमै राम्रो ब्याकग्राउन्ड रहेको छ, यो चाहिँ मगर किचन हाउस बुटोलमा रहेको छ। एकदमै मिठो खाना प्लस मगरहरूको एकदमै यहाँ बाह्रहरू मगर आइटम सबै पाउँछ होइन, सबै पाउँछ। यदि तपाईँहरू यता बन्दै गरेको रहेछ भर्खर होइन, यता चाहिँ टिपिकल कुराहरू छ यहाँ आगोमा पकाएर अनि बाह्रहरू सबै बन्छ होइन। तपाईँहरूले चाहिँ एकदमै मगरहरूमा प्रचलित खानाहरू तपाईँले यहाँ खान सक्नुहुनेछ। प्लस म चाहिँ अब तपाईँहरूलाई यहाँको साहुजी ओनरसँग भेट गराउन जाँदैछु। सो लेट्स गो। दाइ नमस्ते। नमस्ते। तपाईँको नाम? म सञ्जय कौशल मगर। हजुर। यस मगर किचन सञ्चालक, यहाँको जेठो मान्छे। हजुर। हामी सबै परिवार मिलेर चलाइरहेको छौँ। हजुर। अनि बुटोल यत्रो व्यस्त सहर छ बुटोल, त्यही माथि होइन। अनि तपाईँ अहिलेको जेनेरेसनमा अहिलेको समयमा पनि तपाईँलाई कहाँबाट आयो कन्सेप्ट यो मगर कुराहरूलाई चाहिँ यसरी प्रमोट गर्नुपर्छ भन्ने तपाईँलाई चाहिँ कहाँबाट त्यो कुराहरू सिर्जना भयो? यो मलाई 8-9 वर्ष अगाडिदेखि मेरो दिमागमा थियो गर्ने। हजुर। त्योभन्दा अगाडि मलाई थाहा भएन, तर 9 वर्ष अगाडि चाहिँ मैले एनाउन्स गराएको छु। हजुर। खासमा मलाई यो कुरा चाहिँ मलाई यो नेपाली खानाहरू जुन एउटा चाहिँ ब्रान्ड भइरहेको छ त्यसले चाहिँ मलाई इन्सपायर गरे। खासमा त्योबाट इन्सपायर भएर गरे मैले। अनि यो मगरी खानालाई पनि अब यसलाई चाहिँ ब्रान्ड गरौँ भन्ने हिसाबले एउटा कन्सेप्ट थियो। एउटा सहरभित्र एउटा त्यो ट्रेडिसनल घर जहाँ अब ढिकी होस्, जहाँको होस्, हामी चाहिँ खाना पनि एकदम परम्परागत हाम्रो चाहिँ कल्चर डिस लागेको मान्छेले सर्भ गरौँ, त्यो खाले एउटा इन्भाइरोमेन्ट बनाऊँ त्यो कन्सेप्टमा आधारित हो खासमा। अनि अब मान्छेले बिर्सँदै गयो नि त। अब धेरै मान्छेहरू सहरमा आएर बसिरहेको छन्, यस्तो घरहरू देख्न पाहाड जानुपर्छ। कयौँ पुस्ता त यहीँ जन्मेर यहीँ ठुलो भइसकेका छन्। उहाँहरूको लागि पनि हो यो भनेको अलिकति थोरै गाउँ बुझ्ने, गाउँघरको एउटा चाहिँ जनजीवन बुझ्ने, अलिकति अनुभव गर्ने पनि हो। र पुरानो मान्छे जो यहाँ पाहाडदेखि आएर तराईमा बस्नु भएको छ उहाँहरूको लागि पनि यो चाहिँ फेरि एकचोटि रिमाइन्ड हुने, आफ्नो गाउँघर याद गर्ने ठाउँ त्यो पनि हो। हामीलाई पनि एकदमै खुसी लाग्यो बुटोल जस्तो यस्तो व्यस्त सहरमा आएर पनि मगर परिकार खान पायौँ है। हामी सोचेको पनि थिएन हामी त्यहाँ गएर मगर परिकारको खाना खान्छौँ भनेर। धन्यवाद तपाईँलाई पनि जस यतिको बोल्ने मौका दिनुभयो। म एकचोटि म के भन्छु भने अब यो अलिकता व्यस्त समय निकालेर एकचोटि यहाँ छिर्नुहोस् र अलिकता गाउँघर बुझ्नुहोस्, अलिकता रिफ्रेस हुनुहोस्। तपाईँले अब भव्य रेस्टुरेन्ट पाउनुहुन्छ तर यो टाइपको तपाईँले पाउनुहुन्न। यहाँ आउनुहोस्, छिर्नुहोस् अनि तपाईँले नेपाली परिकार त्यो मगरी अनि नेपाली खानाको परिकारको स्वाद पनि लिनुहोस्। तपाईँले पुस्ताउनु पर्ने छैन, डेफिनेटली तपाईँ रिफ्रेस हुनु भन्न चाहन्छु। अब आउनु होला, सबैलाई आग्रह तपाईँहरू आइदिनु। थ्याङ्क यू दाइ, मिठो खानाको लागि एकदमै धेरै धेरै धन्यवाद। अझै केही परिकार पुगेको छ होइन, खाना एकदमै मिठो थियो दाइ। थ्याङ्क यू दाइ। सीमा बसी तिमीले हेर्दा मन मेरो। हाई ममता। ल म फोटो खिचिदिन्छु।
याले बसो हान्छ बस्छ है हान्छ बस्छ ओके हामी चाहिँ यो बुटोलको के अरे नयाँ बस पार्क है नयाँ बस पार्कमा छौँ खानासाना खाएर यो होटेलमा चाहिँ प्रोग्राम हुन्छ आजको आज चाहिँ एसियन होटेलमा छौँ हामी चाहिँ खै के हो थाहा भएन फर्स्ट टाइम बुटोल भएर पनि अलिकति नयाँ सहर नयाँ ठाउँ अलिकति अकबक्क नै भइरहेछ हामी चाहिँ तर भर्खरै खाना खाएर आएँ मगर हाउसमा एकदमै मिठो थियो खाना तिमीहरूलाई कस्तो लाग्यो हाम्रो ग्रुप यहाँ छ मिठो थियो र हामी चाहिँ अब भित्र जान्छौँ अरू ग्रुप आउन बाँकी नै छ निन्द्रा लाग्छ सेन होटल प्राइभेट लिमिटेड त्यो ऐनामा देखेँ हेर्नुहोस् त्यो ऐनामा को हो नि त त्यो ऐनामा देखिएको मान्छे होइन हेर्नुहोस् ती चारजना कलङ्को बाँडर्नेहरू हो नि त हो म चाहिँ होइन है बाइ द वे कोही पनि होइन त सिजलहरू छ भित्र चाहिँ प्रोग्राम हुँदैछ सो भित्रको डेकोरेसन लेट्स गो सम्मान यसैले कभर भिडियो प्रतियोगिता 2077 सम्मान समारोहमा छौँ हामी अहिले चाहिँ हामी बुटोलमा छौँ एकदमै माहौल राम्रो छ गीत बजिरहेछ ओहो माता भोले साइली मिठो बोलीमा अति राम्रो सुहाएको मखाली चोलीमा माता भोले साइली मिठो बोलीमा माता भोले साइली मिठो बोलीमा यो गीत चाहिँ म भर्खरै नाचेर गइसक्नु भएको छ यसै गीतको बयान छ आज तर त्योभन्दा अब चाहिँ मैले एउटा भर्खरै एक साता अगाडि हामीले निकालेका छौँ फुलबुट्टे छोरी त्यो गीत गाउन चाहन्छु तपाईँसँग सबैजना नाच्न साथीहरू है जुन जस्तै बोले कि तिमी फुलबुट्टे छोरीमा मोहनी लगाउनु रहेछ त्यो तिम्रो बोलीमा है है जुन जस्तै बोले कि तिमी फुलबुट्टे छोरीमा मोहनी लगाउनु रहेछ त्यो तिम्रो बोलीमा त्यो तिम्रो बोलीमा यसमा बेहोरा उहिलेको छ पदम राणाज्यूलाई यो कदरपत्र ग्रहण गर्ने कार्यक्रम रहेको छ एउटा जोरदार ताली पदम राणाज्यूलाई राम्री बुहारी असल अनि एकदमै घरानिलो सुवासिलो बुहारी चाहिएको छ त्यसको लागि तपाईहरु पनि आवेदन दिन सक्नुहुन्छ कति राम्रो परिवार आमा त्यस्तै ममतामयी आमाको प्रेरणाको आशीर्वादको कारण आज दीपक मैथानेले नेपाली गीत संगीत हामी यो जुन मौलिक गीत संगीतको लागि यति अहोरात्र खट्नु भएको छ अनि आफ्नो थोरै बचेको समय थोरै बचेको पैसा हामी माझ लगानी गर्नु भएको छ सम्पूर्ण गीत संगीतको प्रवर्धन उत्थानको लागि लड्नु भएको छ आमाको लागि अनि दीपक सोल्टीको लागि सम्पूर्ण यहाँको परिवारको लागि जोरदार तालीको अपेक्षा गर्दछु सिर्जना बहिनीको टिम मेरो पश्चिमाञ्चल कला केन्द्रको सम्पूर्ण भाइ बहिनीहरू त्यसपछि रुद्रपुर माटापाल हुने
भएको छ। र जोरदार ताली उहाँहरूको लागि पनि कृपया। र यहाँहरूले चौथो स्थान हासिल गर्नुभएको छ रूप दर्शक सहित र उहाँहरूको सबै प्रमाणपत्र त दिदिनु होला, उहाँलाई दिदिनु होला सबै प्रमाणपत्र। झेर्नी युवा क्लब श्री सर्जन थापा मगर टिकटक ग्रुप दमौली आदरणीय सर्जन थापा मगरजीलाई म उत्कृष्ट भिडियो निर्देशन गर्नुभएकोमा यो प्रमाणपत्र सहित पुरस्कारले हामी सम्मान गर्दैछौँ। पुरस्कार रहेको छ रु 5,555 र सँगसँगै प्रमाणपत्र मायाको चिरोले हामी सम्मान गर्दै एउटा जोरदार ताली कृपया सर्जन थापा मगर टिकटक ग्रुप दमौली। सरको कला मौलास प्रस्तावस हाम्रो यही शुभकामना छ। बुटोलको ठाउँबाट यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र सँगसँगै दीपक थापाजीले पनि शुभकामना दिँदै हुनुहुन्छ। यो सांस्कृतिक केन्द्रका समूहलाई विशेषमा आमन्त्रण गर्न चाहन्छु। सबैजना आइदिनु हुन्छ केही फरक पर्दैन। पश्चिमाञ्चल सांस्कृतिक केन्द्रका सम्पूर्ण टिमलाई यो प्रमाणपत्र सहित एउटा मायाको चिनो र सँगसँगै चेक र पुरस्कार ग्रहण गर्नको लागि म पश्चिमाञ्चल सांस्कृतिक केन्द्रका सम्पूर्ण समूहलाई र दीप ग्रुपको सम्पूर्ण टिमलाई हार्दिक आग्रह गर्न चाहन्छु। एकदम जोरदार ताली उहाँहरू सबैलाई। पुरस्कार राशि रहेको छ 30,330 रुपैयाँ। 30,330 सँगसँगै मायाको चिनो प्रमाणपत्रहरू र पुरस्कार र एकपटक फोटो पनि लिदिनु होला। बधाई छ। अत्यन्तै मान्छेहरूले राम्रा पुरस्कार पनि राम्रो पाउनु भएको छ। एकदम जोरदार ताली पश्चिमाञ्चल सांस्कृतिक केन्द्र। त्यसै गरी सबैलाई दियो त्यो अवार्ड दिनै बिर्सेछ। अवार्ड दिनै बिर्सेछ। अघिदेखि मैले भनिरहेको थिएँ अवार्ड पनि सँगसँगै म त्यहाँ पुऱ्याइदिनको लागि आग्रह गर्दछु। अब प्रथम हुँदा अवार्ड दिइदिनु होला। ओके त्यसै गरी प्रथम स्थान हासिल गर्नुहुने अवार्ड सँगै पनि अवार्ड पनि ल्याइदिनु होला प्रथमको। र सँगै अत्यन्तै राम्रो भिडियो निर्देशन गर्नुहुने र सँगसँगै मलाई लाग्छ युट्युबमा अत्यधिक सर्वाधिक धेरैजनाले भ्यू हेर्नु भएको छ। भिडियोलाई एकदमै धेरैजनाले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यो साइलेन्ट कभर भिडियोको जुन दमौली ग्रुपले बनाएको छ र सम्पूर्ण यानि प्रथम स्थान हासिल गर्नुहुने तनहुँ टिकटक ग्रुप दमौलीका सम्पूर्ण समूहलाई म शेषमा आग्रह गर्न चाहन्छु प्रथम पुरस्कार ग्रहण गर्नको लागि। प्रमाणपत्र मायाको चिनो अवार्ड सँगसँगै सबैलाई ग्रहण गर्नको लागि म तनहुँ टिकटक ग्रुप दमौलीका सम्पूर्ण कलाकारहरूलाई म शेषमा आग्रह गर्न चाहन्छु। एउटा जोरदार ताली। कौराको खाने तनहुँ कुरा दमौली अत्यन्तै राम्रो उर्वर भूमि र पुरस्कार रहेको छ रु 55,555 अवार्ड मायाको चिनो त्यसै गरी प्रमाणपत्रहरू ग्रहण गर्नको लागि म शेषमा आग्रह गर्न चाहन्छु। युबी मगरलाई अघि नै बोलाएको हामीले तर युबी कहाँ हराउनु भएको थियो। ओके ल अब एउटा जोरदार ताली कृपया तनहुँ ग्रुपलाई एउटा जोरदार ताली प्रथम पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ उहाँहरूलाई। यस्तै गरी सधैँ प्रथम हुनलाई हाम्रो धेरै शुभकामना छ। जहाँ सर्जन थापा हुन्छ त्यहाँ प्रथमै हुन्छ होला जस्तो लाग्छ मलाई। ओके एउटा जोरदार ताली हाम्रो सम्पूर्ण ग्रुपको लागि। सबैलाई ओके धन्यवाद छ दीप गुरुङज्यू। त्यसै गरी वालिङ सिंहजाको साथीलाई पनि म शेषमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चौथो झेर्नी युवा क्लब र हिमालय युवा क्लबका एकजनालाई यो अवार्ड दिनको लागि म शेषमा आमन्त्रण गर्न चाहन्छु। होइन भात त धेरै खाइसक्यो पनि सबैलाई बधाई। र स्याङ्जा वालिङ त्यसै गरी हाम्रो हिमालय
युवा क्लब रुद्रपुर नमस्ते गर्छु नमस्ते सात पानी छ सात पानी त खाना खाना छुट्टै छैन तपाईँको जस्तो पहिलोचोटि भएको थियो पकाउँदा ठ्याक्क ठ्याक्क खानु न हस् त ए मादाले देखेन ल ल ल ल बजाउनु भात एक खाल के मन पर्यो भन न के मन पर्यो ल अचार आलु दम त होइन तर आलु अचार अचार गर्छु त पानी ल्याइदिनु पानी लिनु पर्यो ए कसको यो झ्याको यो ए हजुर खाने फेरि त्यो एक्स्ट्रा ल्याएको थियो त्यो छैन अनि त्यो ल ल ल 2 प्लेट यो चाहिँ हाल्नुपर्छ है भलकमा 150 रुपियाँ दुई प्लेट छैन के अरे हजुरको नाम के अरे मेरो नाम अँ, मेरो नाम मेरो भिडियो छ होला थाहा भनेर न फेरि एकचोटि मेरो नाम सृजना आली मगर हु इज द क्यामराम्यान चिरन भाइ फुल नेम हाम्रो बुटोलको भाइ एकदमै फुल नेम चिरन मगर थापा मगर किसिम जाली थापा चिरन थापा मगर एकदमै लभिङ एन्ड केयरिङ हाम्रो भाइ वाट इज हर नेमहरू इन्ट्रोडक्सन माई नेम इज माधुरी थापा मगर सुन न मैले माई नेम इज माधुरी थापा मगर भात कम भयो यता ममता नानी ममता थापा मगर खाना लकडाउन इज ब्याक अगेन यता के नाम मेरो सेतल थापा मगर ए, भात खाने भएछ यो मान्छेले आज चाहिँ हामी फोटो लगाएर त्यो राम्रो उपलब्धि भयो भन्दाखेरि के हो उपलब्धि चार्जरमा रानी सुरा ल ल छिटो ए ल आज हामी फोटो लगाएर के राम्रो उपलब्धि भयो भन्दाखेरि हामीले जति पनि जनालाई चिनेका थियौँ नि आज म्याक्सिमम् सबै लगभग सबैजनालाई भेट्न पायौँ सो धेरै खुसी छौँ बेहुली जस्तो यिनी बेहुली जस्तो हेर्छ डटेर बस्ने म नि हल त गर्नु भएन घुम्दो ओढेर बस्छ नि दुईजना निन्द्रा लगाएर हो आई गरेर बस्थ्यो दुईजना मायाले भनिदिनुहोस् थर पानी
होला यहाँ छैन डाउनलेमा चाहिँ यहाँ खानेकुरा खाजा खान लाग्यो एकछिन बस्छ न ममता खानेकुराहरू छ यहाँ चाहिँ अनि त्यही हो टिमभित्र छ दिनभरि एकदमै थकै लाग्यो आज चाहिँ बिहानै 4 बजी उठेको 4 बजीबाट रेडी भएर यताउति यताउति जिम्मा मैले भिडियो इन गर्न लाएको मोटी बाहिर आउनु न भिडियो इन गर्ने हो कि बाहिर आउनु अनि दिनभरि नि एकदमै बिजी भयो बिजी भन्दा नि त्यो प्रोग्राममा एकदमै थकै भयो अनि अहिले चाहिँ डाउनलेमा छौँ हामी अब त्यही हो मैले भिडियो पोस्ट गरेको छु अब के कुराहरू तपाईँहरूलाई यदि नराम्रो लाग्यो भने चाहिँ केही कमी कमजोरीहरू चाहिँ कमेन्टमा भनिदिनु होला ताकि म भोलिको दिनमा त्यो कुराहरूलाई सुधार्न सकूँ र त्यही हो एकदम धेरै माया गरिदिनु भएको छ यसरी माया गरिदिनु होला एन्ड थ्याङ्क यू सो मच फर वाचिङ अनि त्यसपछि मलाई थाहा छ अहिलेसम्म कति धेरै भ्युअर्सहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन आई डोन्ट नो मैले के कुराले तपाईँहरूलाई मन जित्न सकेको छैन है तर आई होप म छिटै मन जित्न सकौँ र जतिजना पनि भ्युअर्स हुनुहुन्छ उहाँहरू सबैजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनुहुन्छ होला भन्दै थ्याङ्क यू सो मच फर वाचिङ लभ यु बाई